यहाँ नमस्कार म पौडसन काफ्ले तपाईं देखेरै हेर्दै हुनुहुन्छ आईके जापानीज ल्याङ्ग्वेज च्यानल। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेको भिडियोहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै यस च्यानलमा आज म तपाईँहरूलाई चिसाइचुको प्रयोग कसरी गर्ने भन्नेबारे बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हाम्रो च्यानललाई हेरी हामीलाई साथ दिनुहोला। ल म तपाईँलाई चिस्साइचुको प्रयोग कसरी गरिने भन्ने बारेमा बताउँछु। चिस्साइचु भनेको सानो चु हो। अब शब्दमा आधा अक्षर वा डबल लेटर डबल अक्षर छ भने त्यस्तो अवस्थामा लेख्नुपर्दा हामीले चिस्साइचुको प्रयोग गरिन्छ। जस्तै भनेको मतलब डबल अक्षर म्याग्जिन म्याग्जिन भन्यो भने डबल अक्षर आयो। यसको नेपाली हुन्छ म्या म्याग्जिन। म्याग्जिन हुन्छ सबैलाई लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो भन्दा मा ए यसको ठाउँमा यो चिसाइचुको प्रयोग गरिन्छ म्याग्जिन। यस्तै केही शब्दहरू मैले यहाँ लेखेको छु, तपाईँ देख्न सक्नुहुन्छ। केही शब्दहरू मैले लेखेको छु, त्यही शब्दहरूलाई लेखाउँ। यो यसका इक्जाम्पलको रूपमा मैले यो शब्दहरू लेखेको। ओके, मासुको यसरी मासुगु भनेको सिधा यहाँ मासुगुमा मा पछि आधा स आ छ, त्यस कारणले मैले आधा स आको ठाउँमा चिसाइ चु लेखेको छु। मासुगु सिधा किप्पु टिकट बेकोरी भनेको अचम्म एकोरी भनेको चाहिँ बिस्तारै के कौ भनेको तपाईँको ठिक। अब यसरी आधा अक्षर जहाँ प्रयोग गरिन्छ जहाँ आधा अक्षर छ त्यसको ठाउँमा सबैमा हामीले चिस्साइचुको प्रयोग गरिन्छ। तर हेक्का रहोस् हामीले न आधा आउँछ भने नको आफ्नै चाहिँ सानो न भएको हुनाले आधा अक्षर भएको हुनाले हामीले न आएको बेलामा हामीले न लेखिन्छ चिस्साइचु लेखिँदैन। नत्र भने अरू सबैमा हामीले लेख्छ चिस्साइचुको प्रयोग गरिन्छ। अब म तपाईँहरूलाई यो चिस्साइ या यो योको प्रयोग कसरी गर्ने भन्ने बारे सिकाउँदैछु। हेर्नुहोला, हामीले चिस्साइचुको प्रयोग त पढिसक्यो है, हामीले चिस्साइ सानो चुको प्रयोग त पढिसक्यो, मैले बताइसकेँ। अब म तपाईँहरूलाई सानो या यु योको प्रयोग कसरी गर्ने भन्ने बारे प्रदान गरिरहेको छु। कृपया हामीलाई पुरा हेर्नुहोला। अब यो क्या हो, क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, ह्या ह्यु ह्यो, न्या न्यु न्यो, म्या म्यु म्यो। त्यस्तै यताबाट हेर्न सक्नुहुन्छ र्या ह्यु र्यो, ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या ब्यु ब्यो, पा प्या प्यु प्यो गरेर यहाँ चाहिँ दिएको छ। अब म लेख्छु, मसँगै हेर्नु होला है। ओके, क्या
chiara da vedere, quella chi ne non si ciulò. Chiara, l'anno che pronunciamo? Chiara, chiù, chi sembra, chi sembra, eh? Chiù. Chiò. Siamo con il silenzio. Siamo. Siù. Siò. Ciao. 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 Yo. Rio. Rio. Ga. Rio. Gyo. Isari ya gyo gyo. So pa este ka gyo. Ya. Gyo. Gyo. Bia. Già. Giù. Giù. Bia. Meu. Dio. Pia. Piu. Pio. E so gare da, a me, ci sai ciò che voglio, gare in giro. Adesso voglio parlare di un'esempio, ma per il buon assalto a parlare di tutti i figli, io puoi andare giù. Sano, ya, io, co, voglio.
या यु यो को प्रयोग अब सानो या यु यो लाई कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि हामीले जुन काटेको शब्द जति जति काटेका शब्दहरू छन् ती काटेका शब्दहरूलाई हामीले ई साउन्डमा त्यो काटेको शब्दको ई साउन्डमा ठुलो हुने गरी लेखी जुन पछाडिको या यु यो छ तिनीहरूलाई सानो गरेर लेखिन्छ अथवा झुन्डाएर लेखिन्छ जस्तै क्या यहाँ आधा क काटिएको छ कको ई साउन्ड भनेको कि हो या क्या यसलाई हामी पढ्दा क्या भनिन्छ है क्या क्यो क्यो स्या सियो स्यो च्या च्यो च्यो या यो ह्यो न्या न्यु न्यो म्या म्यु म्यो र्या रियो रियो ग्या ग्यु ग्यो ज्या ज्यो ज्यो ब्या ब्यु ब्यो प्या प्यु प्यो यसरी हामीले सानो चुर सानो या यु योको प्रयोग गर्न सकिन्छ कृपया तपाईँले हाम्रो भिडियोलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोमा रहेका भिडियोहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै यदि तपाईँहरूलाई कुनै त्यस्तो कुराहरू जान्न मन लागेको छ जापान सम्बन्धी कुनै जापानी अक्षरहरू कुनै जान्न मन लागेको छ भने कृपया हाम्रो कमेन्ट बक्समा गए हामीलाई कमेन्ट गरिदिनु होला ताकि जस तपाईँहरूले गरेको कमेन्टले गर्दा हामीले तपाईँहरूले भने बमोजिम सुविधा दिन सकौँ अनि भन्दै तपाईँलाई अगाडिको हिरागाना काटागाना हेर्नुपर्ने छ भने अगाडि कृपया हाम्रो अगाडिका भिडियोहरू हामीले अगाडि भिडियो हालिसकेका छौँ हाम्रो भिडियोहरूलाई खोलेर पुरा भिडियो हेरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु हस्त नमस्कार।